रैतीहरू खुशी हुनु नै मुलुक खुशी हुनु हो। तर यो हाम्रो मुलुकमाथिको खुशी धेरै दिनसम्म रहोस्, यसमाथि बाहिरी कुनै बैरीहरूको आँखा कहिले नलागु। मलाई यही पिरले सताइरहन्छ, मन पोलिरहन्छ। महामन्त्रीजी, यस विषयमा तपाईँको के विचार छ? श्री आङ, दिनदिनै गोर्खालीहरू साना साना मुलुक जित्दै बलिआउँदैछन्। अब हामी किराँतीहरू पनि तनाको हुने बेला आयो। त्यसो त उदयपुर, झाँगाझुलीका सेरियाङ, रावा खोलाको चत्मयाङ र आखिसल्लाको बुढाङ सबै यिनीहरूले हामीलाई कुनै पनि बेला आपत्ति पार्न सक्छ। सबै कुरा सुने मनमा गयो, बैरीहरूले कुनै पनि बखत हाम्रो मुलुकमाथि चढाई गर्न सक्छन्। यसका कारण हामीले मुलुकका उमेर पुगेका लडाकाहरूलाई भर्तीमा लाउने, सेनामा नियुक्ति गरिसकेपछि युद्धको तालिम दिने, राज्यको कुना कुना र सिमानाहरूमा धराप थाप्ने, राज्यसँग भएको हर हतियारलाई चाहिँ तिखार्ने कामहरू शीघ्र थालियोस्। महामन्त्री नक्छुङजी, हो आङले भनेको कुरो अब हामीले चाँडै गर्नुपर्छ। उमेर पुगेका लाठेहरूलाई राम्ररी लडाइँ गर्न सिकाउने पापमा खम्किलामा मैले देखेको छु। ओ कोइली जे बाट हो, बाघ जे आटिलो बलियो र फुर्तिलो पनि छ। ठुलो कुरा गरेको जस्तो हुन्छ होला, तर मुलुकको हितको निम्ति मुख खोल्नै पर्ने भयो। हजुरकै भाइ अटल सिंह। उहाँलाई तुरुन्त दरबारमा उपस्थित गराउनुहोस्। यस किराँत राज्यका सिरिहाङ उपस्थित सम्पूर्ण भाइ भारदार, मेरा श्रद्धेय भाइ अटल सिंहलाई आजको दिनदेखि यस किराँत राज्यका प्रधान सेनापतिमा नियुक्त गरेको म यसै सभाद्वारा घोषणा गर्दछु। सिरिहाङ, हाम्रो मुलुकमा जस्तै सुकै अप्ठ्यारो आए पनि यो सेनापति मर्न र मार्नको लागि कहिले पछाडि हट्ने छैन। कान्छा, त कहाँबाट आइसौ? त हराएको सुनेको थिएँ। कहाँ हराउनु नि बाजे, बैरीहरूले हाम्रो मुलुकमा आँखा लगाएको रहेछन्। यस विपत्तिबाट बच्नको लागि चाहिँ हामी युवाहरू जति पनि उमेर पुगेका छौँ यी सबैलाई चाहिँ एक डिगो भई रहन आदेश आएको छ। अनि साथै हाम्रो आङले चाहिँ हामी उमेर पुगेका युवाहरूलाई चाहिँ सेनामा भर्ती हुन आओस् भनेर झ्याली पिटेका रहेछन्। अनि त्यसमा यसो बुझेर आउँदैछु। हे माङ, यी बैरीहरू पनि हामी जस्तै मान्छे नै हुन्। मान्छे एक दिन मर्ने नै पर्छ, आखिरी मरेर के नै लानु छ र? अर्काको मुलुकमा आँखा लगाउनु आफ्नै खुट्टामा पञ्चर हान्नु जस्तो हो नि कान्छा। लगाओस्, उनीहरूले आँखा कति लगाउँछ लगाओस्, तर यस धरती यस मुलुक भनेको हामी किराँतीको
हामी किरातको बुझ्नुभयो त तर हामी जाइ लाग्दैनौँ तर आइलाग्छन् भने हामी एक रति पनि छाड्दैनौँ बुझ्नुभयो बाजे ल बाजे अहिले म लाग्छु है राम्ररी बस्नुहोस् ल नानी अनि बाउ आमा सन्चै छ नानी अँ बाजे सबैजना सन्चै हुनुहुन्छ त तिमीहरू कता खोलातिर हिँडेको अँ खोलातिर जाउँ कि भनेर हिँडेको तिमीहरू चाहिँ कता नि ए बसौँ है साइला एकछिन तिमीलाई थाहा छैन यो देउता थानो यहाँ पूर्णिमाको दिन यहाँको देउता अजिङ्गर भएर निस्किन्छ अरे ए हो र अनि तिमीलाई कसले भनेको कि तिमी आफैले देखेको होइन नि के को आफूले देख्नु मेरो ककुले भन्नुभएको अनि नि मेरो ककुले भन्ने गर्नुहुन्थ्यो सुन यहाँ साँचो मनले जे माग्यो त्यही पुरा हुन्छ अरे ए हो र होइन है कोपिला तैँले त यमलाई यो गाउँको पुरै इतिहास पो पढाउन थालिस् छ फेरि यम चाहिँ के को ए हो र भन्दै बस्छौ के तिमी पढाइ मुलुकको मान्छे हौ र ए बासारेस के आफ्नो मुलुक भनेर सबै कुरा थाहा हुन्छ र थाहा नभएको कुरामा मैले ए हो र भनेर भन्न पाइँदैन र आ दुई यिनीहरू पनि के नचाहिने कुरामा घाम खाइरहेको हो त नि रिदिमाको कुरा मलाई आज सोराएन ठिक लाग्यो ए आज घाम गइसक्यो आज न सखाएर हिँडेको ढिला भइसक्यो हिँड जाउँ बिस्तारी जाऊ है जाऊ होइन हौ साइला उ हेर त घामले पनि डाँडा काटिसक्यो अब जाउँ हामी पनि के भयो जुवा माथि गोठमा राखेको छु हलो पनि राखेर आइज है छिटो पानी लाउन जानु पर्छ हलो राखेर छिटो आइज है ल ल ए यसले त पानी फर्काइसकेछ अनि फर्काइसकेछ तपाईँ फेरि आउने ए हँ अब काम पनि सकिहालिस् त सकियो नि त मरा जाँडैले अलिकति खाऊ जाँड त छैन है साइला मसँग आराखा छ फैलिएन त्यही पनि खाऊ पर्खिन् त एकछिन छिटो गर न यस्तो घाममा के आराखा खान्छस् है मरा फैले पर्खिन कहाँ भन्ने बित्तिकै हुन्छ लुखा साह्रै कडा पो रहेछौ कहाँदेखि ल्याइछौ माथि नानाकोबाट ल्याएको हिजो गएर मिठो छ हात अनि मुख पो बिगारिस् त कडा साह्रै कडा रहेछ अनि यम कोपिला के भन्छ त ऊ त निकै तेरो कुरा गर्दै थियो यस्तो हावा कुरा हेरसाइलाई मसँग गर्दै नगर मलाई दिक्क लागेर आउँछु म आफ्नै कामको धुनमा हुन्छु बरु भोलि लाउरे भिड्नु चाहिँ को को जाने हो चालनी केटाहरू भोलि सखारे जाने भनेको चालनी सबैतिरको केटाहरू हामी खाना खाएरै जानु पर्ला कि बिहानै जाने बिहानै जानु पर्ला पर गाउँको साथीहरू आउँछ आउँदैन सबैतिरको चाहिँ चार पाँचजना केटाहरू र मासीतिर पनि केटाहरू आउँदैछ ए त्यसो भए आठ दसजना हुने रहेछ जाउँला नि त हेर्साइला मैले तल खेतमा पानी फर्काएको थिएँ अब त्यहाँ पानी पटिसक्यो होला अब हामी भोलि सखारै जानुपर्छ है हजुर
मुलुकमा हाम्रो दिनदिनादिन बैरीहरूले आँखा गाडेको छ। यसरी नै तिमीहरूले आफ्नो मुलुकलाई माया गर्नु। हामी किराँतीहरू हौ, हामी कोही माथि जाइ लाग्दैन र आइलाग्नेलाई हामी छाड्दैन। ती गोर्खे सैनिकहरूले हिजोको दिनमा पनि यिनीहरूले हाम्रो मुलुकमा हमला गरेको थियो। त्यतिखेर ती गोर्खेहरू सफल भएको थिएन किनकि हामी वीर किराँतीहरू हौ। गोर्खे सैनिकहरू भएन र पहिलो पाखुराले तरवार यसरी हान्ने छप्काउ दुश्मनलाई छप्काउ। शाबास, त्यो भएन। दुश्मनको अघि जहिले पनि लड्दा पहिला विचार पुर्याउने र साहस, तब मात्र आफ्नो ज्यानको सुरक्षा हुन्छ र दुश्मनलाई मार्न सकिन्छ। ठिक छ, शाबास। शाबास, शाबास। म आज धेरै खुसी छु किनभने वीर अति नै चनाखो किराँती सेनाहरूको माझमा छु। तिमीहरूले अति नै कडा र मेहनतका साथ परिश्रम गरेर तालिम प्राप्त गरिसकेको छौ। एक एक महिना खर्चेर मलाई विश्वास छ तिमीहरूले खाएको कसम यो मुलुक र जनताहरूको हितको निम्ति इमान्दारतापूर्वक लागि पर्नेछौ। एउटा कुरा याद गर्ने, लडाईँमा जाँदा कि मरिन्छ कि मारिन्छ, जय किराँत, जय किराँत। ठिकै छ, यस विषयमा सेनापति आएपछि छलफल गरौँला। सेनापति, हाम्रो पसिना र मेहनतको बलले सेनाहरूलाई बलियो बनाइयो। अब रह्यो एउटै चुनौती, मुलुकको विभिन्न स्थानहरूमा किल्ला र चौकी निर्माण गर्ने। श्रीहाङ, यसको लागि धेरै धनराशि र जनशक्तिको आवश्यक पर्दछ। यो साँचो हो, तर हाङ, जनताले साथ दिए थोरै समयमा धेरै काम गर्न सक्छौ। सेनापतिज्यू, तपाईँको कुरो बुझिएन। हाम्रो मुलुकमा शत्रुहरूले कुनै पनि बेलामा हमला गर्न सक्छ। यस्तो बेलामा सारा जनताहरूलाई एक बनाएर बेलैमा चनाखो बनाई बाहिरी शत्रुहरूबाट कसरी जोगिने र मुलुकलाई कसरी जोग्याउने र यो कामलाई जति चाँडो अगाडि बढाए भोलिको दिनमा हाम्रो मुलुकमा पाइला त के झुकेर आँखा समेत लाउन सक्दैन।
श्री हाङ सेनापतिको कुरामा म पनि सहमति छु। हो, यो कुरामा मेरो पनि सहमति छ, किनकि जनता बलियो हुनु नै हामी बलियो हुनु हो। त्यसो भए सेनापतिको सल्लाह अनुसार यस कार्य अझैदेखि थालियोस्, यो मेरो हुकुम हो। सुन्नुहोस् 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 किराती दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई हाम्रो शत्रुहरूले जतिखेर पनि आएर हमला गर्न सक्ने भएको कारणले हाम्रा प्रत्येक घरबाट एक एकजना आई हाम्रा यस प्रत्येक गाउँमा प्रत्येक किल्लामा चौकी निर्माण गर्नुपर्ने कारणले गर्दाखेरि हामीलाई माथि हाङको दरबारबाट आदेश आएको हुनाले तपाईँहरू माझ यस खबर जारी गरेको छु। यो कस्तो अप्ठ्यारो बेला, हाङलाई चौकी किल्ला तयार गर्नको लागि चिराली जनताको सहयोगमा सारा कामहरू बेलैमा पुग्छ त भन्नु, तर यो काम बेलैमा भएन भने होइन, यो काम जसरी भए पनि गर्नुपर्छ, मैले जसरी भए पनि त्यो काम गर्नैपर्छ, मलाई प्रतिक्रियाती जनताहरूमाथि भरोसा छ, मलाई प्रतिक्रियाती जनतामाथि भरोसा छ। फेरि नेपालबाट गोर्खाली सेनाहरू दिनदिनै लडाइँ जित्दै धावा बोलिरहेको छ, लडाइँ जित्दै अघि बढिरहेको छ, तिनीहरूको विश्वासै छैन कुनै पनि बेलामा हाम्रो मुलुकमा चढाइ गर्न सक्छ। यो कस्तो अप्ठ्यारो बेला, यो कस्तो अप्ठ्यारो बेला, मैले छिटोभन्दा छिटो चौकी किल्ला तयार गरिसक्नुपर्छ। हाम्रो मुलुकमाथि गोर्खेहरूले चढाइ गरे, अब चुप लागेर बस्ने बेला छैन, अब जति सक्दो चाँडो हामीले तयार हुने बेला आएको छ। अब मैले राज्यको प्रत्येक किल्ला किल्ला गाउँहरूमा हेर्ने बेला आएको छ। मैले भनेको मानेन, कुटेन, के गरेको देख्यो र, यो मेरो बुढी हो, मैले भनेको मानेन, के भयो यसले, के काम बिगार्यो? होइन हजुर, यो मेरो लोग्ने हो, मैले बनिबुतो गरेर बालबच्चाहरू पाल्नुपर्छ, यो रात दिन जाडो सिकाएर घरमा आउने बित्तिकै मलाई कुट्न थाल्छ, यसको कामै यत्तिकै हो। यसलाई यहाँ सुन, जडियालाई हामी लिएर जाँदैछौँ, यसलाई सम्झाइ बुझाइकन हामी छोड्छौँ, हिँड। नानी त चिन्ता नगर, तेरो लोग्ने सुध्रेर आउँछ, यी हाम्रा मुलुकका सेनापति अटल सिंह हुन्, तिम्रो लोग्ने सुध्रेर आउँछ। नानी, हाम्रो मुलुकमाथि शत्रुहरूले चढाइ गर्ने निश्चित भइसक्यो, डराउनु पर्ने छैन काका, पटक पटकको हमलामा यी शत्रुहरूलाई हामीले जसरी लखेटेका छौँ, यसपटक पनि त्यसरी नै हामीले ती शत्रुहरूलाई धुलो चटाएर लखेट्नेछौँ। पुङ्गमा तिम्रो कुरामा मेरो सहमत छ, योभन्दा अगाडि यी शत्रुहरूले हाम्रो यस किराँत भूमिमा हमला गर्दा शत्रुहरूले
जुन हार नियति भोग्नु परेको थियो त्यो इतिहास फेरि हाम्रै पक्षमा दोहोरिनेछ। देख्नु भो त काका, देख्यौ त साथी हो, यो हाम्रो मुलुकमा यस किराँत माटोमा हरेक बच्चा र हरेक नारीहरूमा र हरेक वृद्धहरूमा वीर योद्धाहरूको रगत भएको छ। हो साथी हो, कति समय पनि टिक्नेवाला छैनन् हाम्रो यो वीर योद्धाहरूको भूमिमा। ती शत्रुहरू ठाउँको ठाउँ ढल्नेछ, कुनै पनि हालतमा धेरै समय टिक्नेवाला छैन हाम्रो हातबाट। हाम्रो वीर किरातीहरूको बेगले आवश्यक परे बग्न सक्छन्। ती शत्रुहरूसँग हामी अवश्य लड्नेछौँ। के यसको निमित्त हामी सबै तयार छौँ? होइन हो याम, आज त घाम पनि कति चर्को चर्को लागेको, टाउकै फुट्ला जस्तो भयो। हिजोको भन्दा आज सातवटा घाम लागेछ है। आमामामा, कस्तो गर्मी, त्यही हावा पनि लाग्दैन, केही आउँदैन, जाँड पनि सकिसक्यो चिन्नुको। अलिकति रस म खान्छु है। साँच्चै याम, भोलि त साकेला नाक, यस्तै घाम लाग्यो भने त पर्को जस्तो रमाइलो नहोला। आ, जस्तो सुकै होस् न, पोहोर त रमाइलो गरियो थियो, यसपालि त ए मुलुककै सेना भइयो। के गर्नु, जानु मिल्छ मिल्दैन त्यो पनि थाहा छैन। हो नि, हाङ मन्त्री र सेनापतिहरू जाँदैछन् नि साकेलामा। चिन्ता मान्नु पर्दैन साथी हो, हामी पनि प्रत्येक किला किलामा साकेला नाचेर रमाइलो गरौँला न, के हुँदैन र? हो नि, रमाइलो गर्नुपर्छ। नाकछङज्यू, मेरो सेवा। सेवा? अनि तपाईँको क्षेत्रमा हाम्रो तयारी कस्तो भयो? हजुर, हालसम्ममा सम्पूर्ण निर्माण कार्यहरू खडा भइसकेको छ, त्यही विषयमा श्री हाङको दरबारमा जानकारी गराउन म जाँदैछु। ठिक छ, त्यही ठाउँहरूमा राम्ररी निरीक्षण गरिराख्नु। नाकछङज्यू, लक्ष्मणजी, सेनापतिजी लगायत दरबारमा उपस्थित सम्पूर्ण भारदारहरू, परापूर्वकालदेखि चलाइल्याएका हाम्रा संस्कार छन्। यसपटक पनि अब यो हाम्रो नुवागी उधौली पूजा अब सुरु गरौँ है।
महाराज माझ किरात राज्यमाथि हमलाका तयारी अन्तिम चरणमा पुगेको समाचार प्राप्त भएको छ महाराज। महाराज यस विषयमाथि हजुरले कुनै चिन्ता नलिबक्से हुन्छ, खबर ठिकै छ महाराज। त्यसो होइन पाण्डेजी, कुनै पनि मुलुकमाथि विजय गर्नु परिया छ भने त्यस मुलुकको जनशक्ति हात हतियार र आन्तरिक कमी कमजोरीको भ्यागुत खाया थ्या भने यो किरात राज्य भन्या कुन खेतको मुली हो महाराज। माझ किरात माथिको यसपल्टको हमला हाम्रै पक्षमा हुनेछ महाराज। महाराज यसपटक माझ किरात राज्यमाथि चढाइ गर्न हामीसँग रहेका बाहुन, ठकुरी, मगर अनि खस गरी सहयोग पत्र पठाएस। पूर्णनाथजी, हामी राज्य जसरी पनि जित्छौँ। मालिक हजुरको जाय होस्। काष्ठमण्डपबाट हजुरलाई यो पत्र विधि गरी बक्सिएको छ। हरिनन्दजी, काठमाडौँ दरबारबाट पत्र आएको रहेछ। स्वस्ति श्री सरदार रामकृष्ण कुबर कश्य पत्रम आगे हरिनन्द उपाध्याय पौडालके प्रणाम। तिमीले गर्दा दुधकोशी फौज तर्यौ, फौजलाई खर्च बाँड्न ल्याएको तिम्रो पटना रुपैयाँ 3585 समेत फौजलाई खर्च बाँडियो। तिमीले गरिएको मेहनत सबै श्रीपाच महाराज ज्यूको हजुरमा बिन्ती पारी मकुवा पानीले दिएको तमु बाधा वीरता अरू तिमीलाई चाहिए जति वीरता वितलब गरिदिउला। हरिनन्द उपाध्याय, अरू किरात राज्य चाँडै सर गरौ, तमु सहार हामी गरौला। इति रजमान मिति 1830 भाद्र सुधी 10 रोज शुभम। अगाडि जुन काम थियो खतरापूर्ण थियो, तर सावधानीपूर्ण जसरी काम गर्यौं सफल पनि भयौं। तर गम्भीर चिन्ताको विषय यो छ कि हतुवा राज्य, यो राज्य हाम्रो लक्ष्य हो, तर यहाँ जितको लागि त्यति सहज देखिँदैन। यही चिन्ताले मलाई बारम्बार सताउने गरेको छ।
नक्षङजी, आखिर हाम्रो मुलुकमाथि विपत्ति पर्ने भयो? हो श्रीहाङ, जोखाना हेर्दा त्यस्तै देखियो। हाम्रो मुलुकमा ठुलो विपत्ति आइपर्दैछ श्रीहाङ। हाम्रो मुलुकको दक्षिणी भेगमा नयाँ मान्छे आएको थियो, उसलाई हामीले समातेर राखेका छौँ। उसलाई यहाँ लिएर आओ। जो आज्ञा श्रीहाङ। यो घडीमा बाहिरी मुलुकको को हुन सक्छ र? श्रीहाङ, कतै गोर्खे सेनाले आफ्नो भेष बदलेर पनि त आएको हुन सक्छ। नेपालबाट आएको गोर्खा सेना हुनु पर्छ। हो, त्यो अवश्य पनि अर्को मुलुकको हुनु पर्छ। यो पक्कै पनि गोर्खालीहरूको चर हुनु पर्छ। श्रीहाङ, यही मान्छे हो हामीलाई चियो चर्चा गर्दै हिँड्ने। नयाँ मान्छेले केही बतायो? केही बताएको छैन श्रीहाङ। यसले अटल सिंह, यसलाई लगेर केरकार गर्ने। श्रीहाङ, म यसको राम्ररी सोधी खोजी गर्छु। छोड दे, म यता आइजेक्छ। यसलाई म जान्दो गर्छु अब। ओइ भन, त कसको चोर? अझै बोल्दैनस्? अर्काको मुल्क मार जियो चल्छ भने लाज लाग्दैन? भन भन, त कसको चोर? छिटो बोलिहाल। यो त अझै बोल्दैन। त जस्तो पापीहरू हाम्रो मुलमा कहाँ कहाँ छरिएको छ भन। यदि तैँले साँचो साँचो कुरा मात्रै बोलिस् भने हाम्रो हाङको दरबारमा राखेर तँलाई ज्यान बक्स दिउँला, बुझिस्? मलाई हजुरले ज्यान बक्स गरिदिनु भयो भने म आफ्नो धर्म छोडी सबै भन्छु। मेरो ज्यान बक्स दिनु। ओइ, यसलाई पानी दे। म जस्ता चरहरू यस गाउँको बस्ती बस्तीहरूमा धेरै फैलिएका छन् र यस गाउँको कुना कुनामा म जस्ता चरहरू अहिले आफ्नो कार्यहरू गरिरहेछन् र यो सहयोगमा यहाँका महाजन व्यक्तिहरू पनि सहयोग गरिरहेको छन्। को हो त्यो? हरिनन्दे। हरिनन्दे? हरिनन्दे? हो हाङ, हरिनन्दे। हरिनन्दे माछ किराँतको जनता भएर पनि आज त्यसले यो राज्यमाथि ठुलो गद्दार गरेको छ। हरिनन्दे गद्दार? यी गोर्खेहरू पटक पटकको हार पछि पनि किन हाम्रो मुलुकमाथि फर्केर चढाई गरिरहन्छन्? कारण त यो पो रहेछ। श्रीहाङ, हामीले शत्रु चिन्न सकिरहेको रहेन। यो कुरा सत्य हो श्रीहाङ। शत्रु त हामीले हाम्रै घरभित्र पालेका रहेछौँ। हाङ, यति मात्र होइन, पक्रो परेको चरको अनुसार हरिनन्दले
महाराज को जय होस। के हो यो? माटो हजुर, मास्किरात राज्य को उर्वर माटो। मास्किरात राज्य को माटो को हो तिमी? मलाई हरिनन्द पोखरेल भन्छन् हजुर। हरिनन्दन तिमी नै हौ? तिम्रै प्रतीक्षामा थिए म। बस। त्यसो भए किराँतीहरूको संख्या कति छ? तिनीहरू कतिका बलिया छन्? बलियो छ हजुर, जो जस्ताले हराउन सक्ने सम्भावनै देख्दिन म। आँट र विश्वासले बाँचेका छन् उनीहरू, कायर भने पटक्कै छैनन्। लड्नु परे पनि विचार गरेर लड्नुपर्छ महाराज। विचार गरेर त लड्नुपर्छ, तर तिमी यहाँ के कुराको सन्देश लिएर आयौ? महाराज, देशमा एउटै राजा भएको हेर्न चाहन्छु, यही हो मेरो स्वार्थ। किराँतहरू राजकाजमा त्यति सक्षम देख्दिन महाराज, त्यसैले महाराजलाई विश्वास गर्दछु। तर महाराज, किराँतीहरू त्यति सोझा छैनन्। यो कुरा पत्ता लगाइहाले भने त मेरो त बिजोकै हुन्छ नि महाराज। यसरी डरछेरुवा कुरा गर्यौ भने तिमीले मसँग काम गर्न सक्दैनौ। रिसानी माफ पाऊ महाराज, मैले त एउटा सानो बिन्ती मात्रै बिसाएको। ठिक छ, त्यसो भए तिम्रो बिजोक हुन नदिन, म सहयोग गरौँला। र माझ किनारत राज्य एकीकरणको लागि तिमीले मलाई सहयोग गर्नै पर्छ। महाराज, महाराजको अभियान सफल पार्नका लागि म आत्म, तन, मन र धन जे पनि अर्पण गर्न सक्छु महाराज। कान्तिपुर दरबारमा पुगी यस माझकिराँतमाथि हमला गर्नुहोस् भनी साम ताम दण्डभेदको नीति अप्नाउनु परे, म अप्नाउँछु भनी त्यसले बिन्ती बिसाएछ। ठिक छ, यसपटक गोर्खेहरू हारेर मात्र होइन विनाशिएर जानेछ। मन्त्रीजी, नक्सङजी र सेनापतिजी, यो लडाई शत्रुहरूको निमित्त अन्तिम हुनुपर्छ, अन्तिम। र तपाईँहरूले पाएको आफ्नो जिम्मेवारी र कर्तव्य सही ठाउँमा र चनाखो हुने बेला आएको छ। सेनापति, हाम्रो किराँती सेनाहरूलाई मुलुकको किल्ला किल्ला र चौकी चौकीमा तैनात गर्नुहोस्। सेना र हतियार जति आवश्यक परे दरबारबाट लानुहोस्। जय किराँत ढोक श्रीयाङ। परिणाम के भयो? परिणाम उल्टो भयो सेनापति। हरिनन्देलाई पुरा मुलुकभरि सेना परिचालन गरी खोजियो, तर भेट्न सकिएन। भाग्दै होला, सेनाहरू खोजी गरिरहेछन्। त्यसो भए त्यो यता कतै हुनुपर्छ। हिजो त्यसको साथी चरलाई पक्रेको थियो, जङ्गलको बाटो हुँदै कान्तिपुरतिर लाग्यो कि। जाउ त्यसलाई समात, यसको जिम्मा तपाईँलाई पनि, जानुहोस्। उसो भए म पनि जान्छु। सुन काइला साइला, फुङ्गामा कञ्चन रिदीमा, तिमी हामी भनेको खाई खेली एकै ठाउँ पढी हुर्केका मान्छे हौ। जुन त्यो हाम्रो बाल्यकाल छँदा नकेको पिर थियो, नकेको ताप थियो, कति रमाइलो थियो, कति हामी रमाउँथ्यौँ। होइन, यो एमको बानी सेना भएर नि सुध्रेन कि के हो? होइन ए कञ्चन, तेरो सानोको बानी कहिले छुट्छ? अच्छा, तँलाई चाहिँ के को खसखस पर्यो नि? भो, अब यो कुरालाई यही छाडिदिउँ। बरु एम, सेना र दरबारमा कस्तो तयारी छ लडाईँको? कस्तो हुनु नि, अस्ति पक्राउ परेको गोर्खे चरको अनुसार यसपटक पुरा तयारीका साथ हाम्रो मुलुकमा हमला गर्ने रे। दरबारमा त धमाधम तयारी छ। अनि यम, त्यो गोर्खे चरबाट के कुरा खुलायो त? के खुलाउनु नि, मरे बोल्ने होइन। बल्ल तल त्यो बिर्सिएर मेरो चाबकले बोल्यो, ऊ जस्तो चरहरू यस हाम्रो मुलुकमा धेरै छन् रे। अनि अर्को कुरा, यी चरहरूलाई सहयोग गर्ने पनि फेरि हाम्रै मुलुकका मान्छे रहेछन्। अनि को रहेछ त त्यो व्यक्ति? को हुनु र? त्यही हरिनन्दे। हरिनन्दे नानी, शत्रु खोज्न टाढो जानु पर्दैन, आफ्नै घरभित्र हुन्छ। पक्राउ गरेनौ?
छोड्नु हुँदैन यस्ता गद्दार शत्रुहरू। देखाइदिन्छौ ती शत्रुहरूलाई हामी माछ किराँतको जनताहरू हौ, नारीहरूमा कति ताकत छ भनेर। सक्दैन पुङ्गामा, सक्दैन, कसैको ताकतले हामीलाई हराउन सक्दैन। हामी भनेको यलमरका सन्तान हौ। मलाई के समात्छौ? तिमीहरूको किराँत राज्यलाई चारैतिरबाट गोर्खाली सेनाहरूले घेरिसकेका छन्। जाओ, आफ्नो राज्य बचाउन जाओ। होइन, किराती सेनाहरूले हाम्रो चरलाई कसरी पक्रेछन्? यस अगाडि पक्राउँदा के शङ्का पनि गर्न सक्दैनथे। घर व्यवहारको चिन्ताले साथी, घर व्यवहारको चिन्ताले एक वर्ष अगाडि बिहे गरेको थियो। बिचराको पहिलो गइहाली पल्लो गाउँकोले लगिदिइहाल्यो। के अरे, स्वास्नी लगिदियो अरे? अनि बच्चा छ कि छैन? हजुर, बिचराको बच्चा त कहाँ हुनु। मुलुकको सेवा गर्दा गर्दै बच्चा बनाउने बिचारालाई फुर्सदै भएन क्या रे? जे गर्यो गोरखनाथले राम्रै गर्यो। बिचाराको बच्चा भएको भए गाह्रो हुन्थ्यो। उता स्वास्नी पनि पहिला गए र बिचारा किराँतीबाट मृत्युवरण गर्यो। बच्चा भएको भए बिचल्ली हुन्थ्यो। हो त नि हजुर, यो कार्य ज्यादै खतरापूर्ण छ। कहाँ गएर पक्राउ पर्ने हो, कुन ठाउँमा शत्रुको हातबाट मृत्युवरण गर्नुपर्ने हो? मलाई केही समय पहिलेको एउटा घटना याद आयो। सायद यही माझ किराँत राज्यको लागि हुनुपर्छ। चर बनेर म यहाँ आएको थिएँ, त्यसपछि एउटा घरमा पुगे। गोरखनाथ, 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 गोरखनाथ। होइन हजुर, पल्लो गाउँमा गएर बुझेँ। त्यहाँ त्यस गाउँको मुखियाको कुलदेउताको पूजा रहेछ। त्यहाँ बुढापाका जम्मा भएर पूजा गर्ने चलन रहेछ। स्वस्ति महाराज। भन हरिनन्द, माझ किराँत राज्यको हालखबर के छ? सरहरूको बारेमा त नराम्रो खबर सुनियो नि। हजुर महाराज, हामीले नसोचेको घटना घट्यो। घटना मात्र होइन हरिनन्द, ठूलो अकल्पनीय दुर्घटना भयो जसबाट
विशाल नेपालको परियोजनामा ठेस पुग्यो। माझ किरात राज्यलाई साम दाम दण्डभेद जसरी भए पनि, जे जसो अप्नाएर भए पनि हाम्रो मुलुकमा यसलाई गाभ्ने योजना भताभङ्ग भयो। महाराज, हजुर चिन्ता नली बक्सियोस्, यसपटक माझ किरात राज्य हाम्रै हुनेछ। त्यसका निमित्त धन सम्पत्ति दिमाग सम्पूर्ण लगाएर हजुरको लागि एक थोपा रगत रहन्जेल पनि लडि नै रहनेछु, विश्वास गरिबक्सिस महाराज। मलाई तिमीबाट यही उम्मिद थियो हरिनन्द, मलाई पनि कहाँ शोक थियो र यी आसपासको मुलुकहरूमा रजाई गर्ने। मेरा पूज्य पिताजीको सपना थियो यी आसपासका मुलुक भन्या छरिएर रहेका मोतीका दानाहरू हुन्। यी मोतीका दानाहरूलाई हामीहरूले समयमै एक सूत्रमा बाँधेर सिङ्गो माला गाँस्नु सकिएन भने बाहिर शत्रु र बैरीहरूले कुनै पनि बेलामा बाहिर शत्रु र आक्रमण गर्नेछन्। यी छरिएर गएका मोतीका दानाहरूलाई एक एक गरेर टप्प टप्प टिपेर लैजानेछन् र हाम्रो सिङ्गो माला गाँस्ने सपना अधुरै रहनेछन्। त्यसैले मेरो पूज्य पिताजीको सपना साकार पार मैले वर्धमान नेपाल एकीकरणको संज्ञा दिएर मैले नयाँ अभियान सुरु गर्नु आँटेको छु। उपरान्त विदेशका महाजनहरूलाई गठप्रसादेखि उभाउन नदिनु, तिनीहरू हाम्रो मुलुकमा आया भने दुनियाँलाई कङ्गाल गरी छोड्नेछन्। माझ किरात कुन दिशाबाट पुगिन्छ? सायद यो दिशा तर्फ छिटो पर्ला। सायद यतिखेर अहिमान सिंहको फौज भन्ज्याङ कटिसक्यो होला। जाउ। ए पुङ्गामा, यो त भर्खर घाँसबाट आकी नुहाउनु जाने होइन? हुन्छ, एकछिन पर्खिन। बाजे, हामी त नुहाउनु जाने है। लौ नानी, छिटो आउनु है, गाई बस्तुलाई पानी खुवाउनु पर्छ। मोरीहरू त एक्लै एक्लै पनि नहुन आएछ। ल ए पुङ्गामा, मैले त मेरो रिठा तेरै घरमा पो छोडेछु त, अनि तँसँग चाहिँ कति छ? ए साँची पुङ्गामा, आज एम र बिर्खे पनि घर आउने रे हो? खै, आउने त कुरा थियो, आउँदै होला नि।
दिमाग हुआ है र तो क्या वो कुपिला क्या वो उदय है र तो ए तीनी और तो गोरखाली सेना जस्तो छ जाऊं जो गांव में खबर गन पर्छ ए एम र साइला पनि आइपुगेछ एम डाडामा गोर्खे सेनाहरु हिँदै गरेका देखेका थियौ हो तिमीले ठीक देख्यौ तिनीहरु गोर्खे सेनाहरु नै हुन् तिनीहरु आजै मात्र हाम्रो मुलुकमा आइपुगेका रहेछन् त्यसो भए यो कुरा दरबारलाई थाहा भइसक्यो त यो कुरा सबै दरबारलाई थाहा भइसक्यो आजै दरबारमा आपतकालीन सभा बसेको थियो अनि हाम्रा सेनापति अटल सिंह पनि आफ्नो किला तर्फ गइसक्नु भएको छ अनि तिमीहरु चाहिँ साइला र मलाई यसै किलाको जिम्मा दिएको छ अनि हाम्रा किराती सेना पनि यस गाउँका प्रत्येक किला किलामा छरिसकेका छन् अनि तिमीहरूको चाहिँ कस्ता तयारी छन् तयारी राम्रो छ राज्यको सेनाहरूको जस्तो हात हतियार नभए पनि हामीसँग घरेलु हात हतियारहरू धेरै छन् र हामीले हाम्रो राज्यको चारै तर्फ आआफ्नो किल्ला तोकेकै छौँ शत्रु मुलुक नजिक छ अब आआफ्नो क्षेत्रतिर लाग्नुपर्छ आज भए पनि लडाई हामी नै जित्छौँ यिनीहरूले आज भोलि नै त चढाई नगरिहाल्लन् नि यिनीहरू यतिको लामो बाटो आएका छन् तर यिनीहरूको विश्वास लिन केही पनि सकिन्न जाउँ साइला रिदिमा पुङ्गामा कञ्चन बस है त पुङ्गामा अब हामी पनि जान्छौँ युद्धको धेरै तयारी गर्नुपर्छ ल ल म पनि काम सकेर आउँदैछु हो दिदी हामीले विगतमा गरेको प्रण यस राज्यको निमित्त आइपरे रगतको बलिदान दिँदै खाएको कसमहरू पुरा गर्ने दिन आइसकेको छ हाम्रो प्रत्येक पाइला र हत्केलाहरू शत्रुको विनाश गर्न हर पल एक रति पनि पछि नहटी अघि बढ्नेछौँ हो साथी हाम्रो पाइला तबसम्म रोकिने छैन जबसम्म हाम्रो राज्यमाथि आँखा गाड्ने शत्रुको विनाश हुनेछ रिदिमा कोपिला तिमीहरू दुईजना घरै गाउँ जाऊ मैले कञ्चनलाई सबै कुरा सम्झाइसकेको छु उसले तिमीहरूलाई सम्झाउनेछ हाम्रा आधा राज्यहरू त शत्रुले लिइसक्यो त नातिनुहोस् महामन्त्रीजी नातिनुहोस् हो हामीलाई आतिन आवश्यक छैन नक्षङजी महामन्त्रीजी लडाईँको क्रममा राज्यको भूभाग खुम्चिन्ने फैलिने त अवश्य हुन्छ धैर्य गर्नुहोस् फेरि हामीसँग वीर किराती सिपाहीहरू हाम्रो साथमा छन् यसमा पनि फेरि काँधमा काँध मिलाउने चाहिँ हाम्रा साहसी जनताहरू हाम्रो साथमा छन् नातिनुहोस्
यी गोर्खेहरू हामीले सोचेको भन्दा धेरै चलाख निस्को। यिनीहरूको चर पक्राउ पर्न साथ आफ्नो भेद सबै खोलेकोले मुलुक मस्त निदाएको मौका छोपी मध्यरातमा हमला गर्यो। जे गर्यो ठिक गरेन। हाङ, तिनीहरूले लडाईँको नियम तोडेर हाम्रा सोझा सिधा जनतामाथि अन्धाधुन्ध हमला गरी हत्या गरेको छ। तर हाङ, यी हाम्रा सोझा सिधा जनताहरूको रगत र आत्माले ती गोर्खेहरूलाई पिरोल्नेछ। हामीले आत्तिनु पर्ने छैन। जसरी मध्यरातमा गोर्खेहरूले हमला गरेको छन्, हाम्रो सेना र जनताहरूको दल बल र नेतृत्व गर्ने हाम्रो नारी योद्धाहरूले पनि हाम्रो मुलुकलाई चारैतिरबाट घेरा हालिसकेछन्। श्री हाङ, अब हेरौँ हाम्रा सोझा किराती जनताहरूको क्रोधको सामु र हाम्रा वीर योद्धाहरूको सामु कति दिन टिक्दो रहेछ यी गोर्खे सिपाहीहरू। मास्किरा राज्यमा आक्रमण गरे, लेकिन इस बार पनि अघिको जस्तो हार भयो। हैन, इस बार जित अवश्य हाम्रै हुन्छ। यस बार पहिले बहुत अच्छा सेना तैनात गरिया छ। यतिका चलाना चरहरू पनि तैनात छन्। सेनाहरू पनि दोब्बर परेका छन्। यसका अलावा हाम्रा सेनाहरूसँग आधुनिक हतियार पनि छन्। ती किराँतीहरूसँग खेनै छ, फेरि अभिमान जस्तो बहादुर सिपाहीहरूले हामीहरूलाई सहयोग गरिरहेका छन्। उता हरिनन्दन पनि हाम्रै पक्षमा छ। हार्दैनौ हामी युद्ध। यसपटकको युद्ध पनि हामी नै जित्छौँ। जसरी एघार पटकसम्म युद्ध जितेका छौँ हामी गोर्खेहरूलाई, यसपटक पनि हामी धपाउँछौँ। हार्दैनौ हामी महामन्त्रीजी, लक्ष्मणजी, हामी युद्ध हार्दैनौँ। कदापि हामी हार्दैनौँ। किराँत राज्यमाथि आहा गर्ने शत्रुको परिणाम यही हुन्छ। यी कुराहरू मैले पनि राम्ररी बुझेको छु। अवस्थी महाराज। भन सिपाही, के खबर ल्यायो? महाराज, आधा मास्किरा सर भइसक्यो। तर महाराज, तर महाराज, मास्किरात राज्यबाट हजुरलाई बिन्ती छ। शीघ्र भन महाराज। आधा मास्किरात राज्य सर गरिसक्दा हाम्रो
सेनाहरू धेरै हताहत भएको र केही गोला बारुदको आवश्यकता पर्ने भएकोले मास किरात राज्यमा जे जति हात हतियार गोला बारुद सेनाहरू चाहिए पनि तुरन्त रवाना गराएस। इसबार कुनै पनि हालतले मास किरात राज्य हाम्रो मुलुकमा गाभिएको देख्न चाहन्छु। जो आज्ञा महाराज। रोग आगो र शत्रुको बिउ नराख्नु राजाका सार भनिया रैती र सिपाहीहरू हुन्। सिपाहीलाई सधैँ तिखारी राख्नु। तिखारिएका सिपाही कसैका मलाजामा पस्दैनन्, आफ्नो कामकाज फत्ते हुन्छ। हरिनन्द, आजको दिनमा माझ किराँत राज्यमाथिको चढाई शुभ छ कि अशुभ छ, के राय छ? शुभ छ महाराज, यो समय अति नै शुभ छ। महाराजबाट माझ किराँतमाथि चढाई गर्न रोजी बक्सीको जुन समय छ अति नै उत्तम समय छ महाराज। शुभ समय त अवश्य हुनै पर्छ। यसअघिको भक्तपुर, किर्तिपुर, कान्तिपुरको विजयभन्दा माज किराँत राज्यको विजय हामीलाई निकै हम्मे हम्मे परेको छ महाराज। सानो मुख ठुलो बोली, तर महाराज यसपटक जित हाम्रै हुनेछ भन्ने कुरोमा म पूर्ण विश्वस्त छु। किनभने महाराज किराँतीहरूको पहिलेको भन्दा अहिले शक्ति छिट्नु भएर गइरहेको छ। हजुर महाराज, त्यस क्षेत्रका राज्यहरू एक आपसमा मेलमिलाप पनि त छैन। तिमीले ठिक भन्यौ पाण्डे, त्यही कारण त आजको चढाई मैले शुभ ठानेको छु।
उपस्थित सेनाहरू, भाई भारदारहरू, हाम्रो लक्ष्य भन्नुपर्दा माझ किरात राज्यको एकीकरण मात्र नभई जसै गरी यसअघि राज्यहरूको चढाइ गर्दा तिमीहरूले बहादुरीको साथ मलाई साथ दिएका थियौ, उसै गरी अब अरुण पूर्वको चढाइ गर्दा पनि त्यसरी नै बहादुरीका साथ मलाई साथ दिनेछौ भन्ने मैले पूर्ण विश्वास गरिरहेको छु। यो सेवकको वचन महाराज, त्यस अरुण पूर्वको लागि जे जस्तो सहयोग गर्नुपर्छ यो हरिनन्द पोखरेल हजुरको पाउमा छ महाराज। अब करिब करिब माझ किराँत राज्य हाम्रै पक्षमा आउने निश्चित भइसकेको छ। यसका अलावा अरुण पूर्वको अवस्था कस्तो छ महाराज? गोरखनाथको कृपा र हजुर जस्तो कुशल नेतृत्वको अगाडि माझ किराँत जस्तो राज्य त पराजयको सङ्घारमा पुग्यो भने अरुण पूर्वको त के कुरा महाराज। अरुण पूर्व पनि माझ किराँत राज्य फतेह हुन साथ हाम्रै पक्षमा हुन्छ। हो महाराज, हजुरको पूज्य पिताजीको सपना सागर पार्न हामी कुनै कसर राख्ने छैनौँ महाराज। महाराज, हामी यस विषयमा सधैँ तयार रहनेछौँ। अरुण पूर्व, बाकी छ।
गोरखनाथको कृपाले आखिर हामी सफल भयौँ। एउटा पाइला सार्नु थियो, सारेर छोड्यौँ। हजुर महाराज, गोरखनाथको कृपा र हजुर जस्तो प्रतापी, साहसी र दूरदर्शी नेतृत्वको कारणले गर्दा आज हामी सफल भएका छौँ महाराज। होइन हरिनन्दे, साम दाम दण्डभेदको साथ तिमीले गरेको सहयोगको अहम भूमिका छ। यसको बदलामा तिमीलाई चाहिएको जमिन जति चाहिए पनि तिमीलाई बिर्ता बक्सको। हजुर हजुर महाराज, हजुर। एउटा कुरा, जहाँ जहाँ हामीले विजयका पाइला टेकेका थियौँ त्यहाँ कुनै प्रकारको विद्रोह नहोस्, किनकि यो मेरो साना दुखाले आर्यको मुलुक होइन, सबै जातको फुलबारी हो। सबैलाई चेतना भया, छोटा बडा चारै वर्ण छत्तिसै जातले यस फुलबारीको संरक्षण गर्नु र आफ्नो कुलको रक्षा गर्नु। यसरी पटक पटकको प्रयासपछि राजा पृथ्वीनारायण शाहको गोर्खे फौजले विक्रम सम्वत 1830 माझ किराँत राज्य आफ्नो पक्षमा विजय गर्यो। यस युद्धमा माझ किराँती राज्यका नर नारी महिला वृद्ध सबैले आफ्नो मुलुकको निमित्त युद्धमा भाग लिएर मुलुकको निमित्त रगत र ज्यान अर्पण गरेको थियो। माझ किराँत विजय पश्चात राजा पृथ्वीनारायण शाहले उसको विशेष सहयोगीहरूको सल्लाह अनुसार अरुण पूर्वतर्फको लिम्बुवान राज्यतर्फ पाइला चाल्ने निदो अनुरूप विक्रम सम्वत 1830 अन्ततिर गोर्खे फौजले लिम्बुवान राज्यमाथि आक्रमण गरियो। यता लडाईँको मैदानमा रहेको प्रधान सेनापति अटल सिंह आफ्नो मुलुक पराजय भएको र राजा सुनाहाङलाई गिरफ्तार गरिएको खबर पाएपछि आफ्नो केही सहयोगीहरूको सल्लाह बमोजिम छिमेकी मुलुकतर्फ पलायन भएको इतिहास पाइन्छ। यस्ता यस्तै कारणवश एक युगमा एउटा छुट्टै अस्तित्व बोकेको एउटा राज्यको भूगोलको अन्त्य भएर गयो।